के तपाईँ पनि टिकटक स्टार बन्न चाहनुहुन्छ? यदि तपाईँ पनि टिकटक स्टार बन्ने हो र कसरी बनाउन सकिन्छ भनेर चाहिँ यो भिडियोमा थम्बनेलमा टच गरेर तपाईँ यो भिडियोमा आउनु भएको छ भने सही ठाउँमा आउनु भएको छ। आज म तपाईहरुलाई सही जानकारी बनाउने छु कि तपाईहरु पनि कि कसरी सेलिब्रिटीहरु जस्तै गरी तपाईँ पनि टिकटक स्टार बनाउन सक्नुहुन्छ, 0 टु तपाईँ पनि हिरो बन्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने त? आजको यस भिडियोको अन्ततसम्म हेर्नुस्, तपाईहरुलाई म सबै जानकारी A to Z इन्फर्मेसन दिनेछु। त्यसैले भिडियोको अन्तसम्म पनि रहनुहोला। फर्स्टली भिडियो लाइक गर्नुभएको छैन, लाइक गर्नुहोस्। त्यसैगरी च्यानललाई सब्स्क्राइब छैन, डेफिनेटली च्यानल सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै टपिक रिलेटेड भिडियोहरु तपाईहरु माझमा आइ नै रहनेछ। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। टिकटक स्टार अर्थात नाम सुन्दैमा एकदमै आफूलाई जोश जागर र उत्साह भएर आउने नाम हो टिकटक स्टार र तपाईहरु पनि टिकटक स्टार बन्न सकिन्छ। अब म तपाईलाई फटाफट ढिलो नगरिकन बताउन गइरहेको छु कि कसरी त्यो टिकटक स्टार बन्न सकिन्छ। यसमा 5 वटा स्ट्र्याटेजीहरु हुन्छन् जुन चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ। त्यसैगरी मात्रै तपाईहरु सक्सेसफुली रूपमा तपाईहरु टिकटक स्टार बन्न सक्नुहुन्छ। मैले भिडियोको फर्स्ट स्टार्टिङमा भनेको थिएँ 0 टु हिरो तपाईँ बन्न सक्नुहुन्छ र तपाईँ जहाँ गयो तपाईले जे जस्ता खालका भिडियोहरु अपलोड गरे पनि तपाईहरुको भिडियो एकदमै भाइरल हुन्छ र एकदमै तपाईहरु फेमस हुनेछ। तपाईले जति सोच्नु भएको छ अहिले तपाईँ टिकटक स्टार बन्छु भनेर त्यसको 10 गुना तपाईँ ज्यादा सक्सेसफुल बन्न सकिन्छ। त्यसको लागि भने 5 स्ट्र्याटेजीलाई तपाईले फलो गर्नु पर्ने हुन्छ। पहिलो स्ट्र्याटेजी हो तपाईँ कुन क्याटेगोरी अथवा कुन कुरा अथवा कुन ट्यालेन्ट लिएर तपाईँ अघि आउनुहुन्छ टिकटकमा। हेर्नुस्, कुनै पनि चीज गर्नुभन्दा पहिला तपाईसँग केही न केही चीज त हुनै पर्छ, तब मात्रै तपाईँ अघि बढ्न सकिन्छ। हुन सक्ला तपाईसँग अहिले कुनै पनि क्वालिटी अथवा कुनै पनि कन्टिन्युटी छैन भने पनि तपाईले त्यसलाई निखार्न जरुरी छ र तपाईले निकाल्न जरुरी छ। जस्तै फर एक्जाम्पल लागि तपाईँ डान्स आउँछ भने तपाईले अब डान्स गर्न थाल्नुस् र डान्स बिस्तारै हुन सक्ला तपाईले अहिले नै डान्स गर्ने स्ट्र्याटेजीमा तपाईलाई राम्रो तरिकाले तपाईले डान्स गर्न नआउला। तपाईँ बिस्तारै अरूबाट सिक्नुस् र अरूबाट सिकेर तपाईहरुले त्यसलाई एकदमै मोडिफाई गरेर एकदमै राम्रो तरिकाले तपाईहरुले त्यो डान्सलाई अझ इम्प्रुभ गर्ने कोसिस गर्नुस्। त्यस्तै गरी तपाईलाई गीत गाउन आउँछ, तपाईलाई कविता गाउन आउँछ अथवा कविता भन्न आउँछ अथवा तपाईलाई जुन सुकै पनि कुराहरु आउँछ, जस्तै तपाईलाई पढाउन आउँछ, जस्तै तपाईलाई कुनै व्यक्तिको मेमो क्रिएटहरु गर्न आउँछ, जस्तै अब क्यारिकेचरहरु हुन्छ, त्यस्तै गरी तपाईलाई फाइटिङ आउँछ अथवा तपाईलाई जे पनि आउँछ नि त्यसलाई तपाईले चाहिँ युनिक तरिकाले देखाउन सक्नुभयो भने चाहिँ तपाईँ सेलिब्रिटी हुनबाट कसैले पनि रोक्न सक्दैन र टिकटक स्टारबाट हुनबाट पनि तपाईलाई कसैको माइकेलालले पनि तपाईलाई रोक्न सक्दैन। अब लागौं दोस्रो स्ट्र्याटेजीतर्फ। दोस्रो स्ट्र्याटेजी हो तपाईले भिडियो अपलोड गर्नु हुँदाखेरि तपाईले भिडियो जहिले पनि डेली अपलोड गर्नुस्। जस्तै अब हाम्रो पात्रोमा चाहिँ के हुन्छ भन्दाखेरि 30 दिनको लगभग हामीलाई 1 महिनामा 30 दिन हुन्छ र 30 दिन भित्र तपाईले चाहिँ 30 वटा भिडियो बनाउने प्रयास गर्नुस्। तपाईहरुले एकदमै स्ट्र्याटेजी मतलब यो होइन कि तपाईले एकै दिनमा 30 वटा भिडियो अपलोड गर्नुस्, त्यो होइन। तपाईले बिस्तारै तपाईले कम्तीको पनि तपाईले 1 महिनामा 30 वटा भिडियो अपलोड गर्नुस्। तब 30 वटा भिडियो मध्येमा तपाईको 15 वटा भिडियो मात्रै राम्रो भयो भने पनि तपाईको फ्यान फलोवर्स चाहिँ तपाईलाई फलो गर्ने चान्सेस ज्यादा हुन्छ र तपाई के हो र तपाईले कस्ता खालको कन्टेन्टहरु दिन खोजेको छ भन्ने कुराहरु अटोमेटिकली भ्युअरहरुले बुझिनै हाल्छ। अब लागौं तेस्रो स्ट्र्याटेजीतर्फ जुन चाहिँ तपाईले फलो गर्नै पर्ने हुन्छ। तपाई एउटा कुरा चाहिँ तपाईले पहिला नै निर्णय गर्नुस् कि तपाई फलोवर्स बढाउन चाहनुहुन्छ अथवा फ्यान बढाउन चाहनुहुन्छ। तपाई फलोवर्स बढाउनु मात्रै चाहनुहुन्छ र तपाई त्यो फलोवर्सकै मात्रै टार्गेट गरेर लाग्नुभयो भने तपाईको फलोवर्स कहिल्यै बढ्दैन। जस्तै भन्छ लाइभमा आउनुस्, लाइभमा आएर तपाईको फलोवर्स म बढाइदिन्छु, त्यो तरिकाले तपाईको फलोवर्स बढ्दैन। अब तपाईले के गर्नुस् भन्दाखेरि तपाईले अब फलोवर्स मात्रै बढाउनु हैन, तपाईले फ्यान पनि बढाउनुस्। फ्यान बढाउनलाई के गर्नुस् भने तपाईले आफ्नो क्वालिटी दिनुस् र तपाईले क्वालिटीको मतलब यो होइन कि तपाईको डान्सहरु जस्तै डान्स गर्नु आउँछ भने तपाईले डान्सको एउटा यस्तो खालको मजाले गर्नुस्, दिल खोलेर तपाईलाई कुनै व्यक्तिको डायलेक्टहरु बन्न आउँछ भने तपाईले डायलेक्ट यति धेरै राम्रो गर्नुस् कि मान्छेहरु इम्प्रेस होस् र त्यहाँबाट कुनै पनि व्यक्तिको एउटा समस्या नै समाधान होस्, त्यस्तो खालको चाहिँ तपाईले दिन सकिन्छ। र त्यस्तै गरी अब लागौं अर्को नेक्स्ट स्ट्र्याटेजीतर्फ जुन चाहिँ तपाईहरुले गर्नै पर्ने र बनाउनै पर्ने चीज हुन्छ। त्यो चाहिँ भनेको तपाईले टिकटक स्टार बन्नका लागि तपाईलाई के अनुशासन भन्ने चाहिन्छ।
हरेक काम गर्नका लागि तपाईँलाई अनुशासन चाहिन्छ भने तपाईँले टिकटक स्टार भन्नलाई पनि अनुशासन चाहिन्छ। त्यो अनुशासन भनेको तपाईँले आफूभित्रबाट नै क्रिएट गर्ने हो। जस्तै तपाईँहरू जे पाए त्यही कुरा गर्नुहुन्छ भने तपाईँलाई कसैलाई पनि मन पराउँदैन। तपाईँले एकदमै राम्रो तरिकाले, तपाईँले एकदमै डिटेल तरिकाले तपाईँले जानकारी गर्नुहुन्छ अथवा बन्नुहुन्छ भनेदेखि सबैजनाले मन पराउँछ। त्यो कारणले गर्दाखेरि एकदमै मिठासपन मान्छेले बन्ने गर्छ। कोइलीले बोलेको कति सुमधुर आवाज भन्छ, मतलब उसको आवाजमै एउटा जादु छ नि, सुमधुर आवाज छ। त्यस्तै गरी तपाईँले पनि आफ्नो आवाजलाई, आफ्नो लयलाई, आफ्नो लावाजलाई यति धेरै सुधार्नुहोस् कि सुन्ने व्यक्तिले पनि भन्नुहोस् वाह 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 वाह। त्यो हो। र त्यसको मतलब यो होइन कि तपाईँको अहिले लावाज राम्रो छैन, तपाईँको डान्स राम्रो छैन, तपाईँले जुन चिज गर्न खोजेको त्यो छ त्यो राम्रो छैन भनेर तपाईँ नछोड्नुहोस्। तपाईँले त्यो कामलाई नै बार बार गर्दै जानुभयो भने त्यसमा तपाईँ नै प्रोफेसनल हुन्छ र अरू कोही पनि प्रोफेसनल हुन सक्दैन। त्यो कारणले गर्दाखेरि त्यो कामलाई तपाईँले बार बार गर्नुहोस्। तपाईँ सक्सेसफुल हुनुबाट कसैले पनि रोक्न सक्दैन। अर्को स्टेप रहेको छ साथीहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो स्टेप एकदमै कस्तो खालको भने धेरै महत्त्वपूर्ण छ। जुन चाहिँ स्ट्र्याटेजी तपाईँले फलो गर्नुहोस् त्यो हो तपाईँको टिकटकको टर्म्स एन्ड कन्डिसन। टर्म्स एन्ड कन्डिसन तपाईँले बुझ्न जरुरी छ। र जुनसुकै तपाईँ प्लेटफर्ममा आउनुहुन्छ भने पनि तपाईँलाई केही न केही टर्म्स एन्ड कन्डिसन हुन्छ। जस्तै टिकटकको कुरा गर्नुहुन्छ भने तपाईँले कुनै पनि बालबालिका, सासाना नानी बाबुहरूलाई तपाईँले भिडियोमा नबनाउनुहोस्, त्यस्तो खालको अवोइड नगर्नुहोस्। किनभने त्यस्तो खालको भिडियोहरू बनाउनु भयो भने तपाईँको टिकटक आइडी ब्यान हुन सक्ने र तपाईँको फेजै हुन सक्ने सम्भावना ज्यादा हुन्छ। त्यस्तै गरी साथीहरू टिकटकमा पनि विभिन्न रुल एन्ड रेगुलेसन हुन्छ। ती कुराहरू तपाईँले फलो गर्नुहोस्। जस्तै तपाईँले टिकटकमा कसैलाई गाली गलोचहरू गर्ने, त्यस्तै खालको तपाईँले नेगेटिभिटी फैलाउने काम गर्नुभयो अथवा तपाईँले तासहरू खेल्ने, जुवाहरू खेल्ने लगायतका चिजहरू तपाईँले विकृति विसङ्गतिहरू फैलाउने काम गर्नुभयो भने चाहिँ तपाईँलाई टिकटक स्टार हुनबाट यसमा चाहिँ ठुलो गाह्रो नै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो कामहरू तपाईँले नगर्नुहोस्। मैले अघिल्लो स्टेपमा भनेको थिएँ अनुशासन हुन जरुरी छ। जब अनुशासन हुन्छ तब तपाईँको सक्सेस हुनबाट कसैले रोक्न सक्दैन। यी 5वटा स्ट्र्याटेजीहरू तपाईँले फलो गर्नुभयो भने डेफिनेटली तपाईँहरू टिकटक स्टार हुनबाट कसैले पनि रोक्न सक्दैन। मैले यो हावातालमा गफ दिएको होइन, यो मेरो लाइफ प्रुफ। आफू पनि एउटा टिकटक स्टार जस्तै खालको व्यक्ति बनेको कारणले र हरेक टिकटक स्टार व्यक्तिहरूसँग भेटघाट भएर कुराकानी भएको कारणले र उहाँहरूबाट चाहिँ एउटा सेयरिङ अथवा उहाँहरूबाट चाहिँ केही कुराहरू जानी बुझेको भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई जानकारी गराएको छु। यो जानकारी यहाँलाई कस्तो लाग्यो? सो डेफिनेटली राम्रो लागेको छ होला। सो लाइक गर्नुहोस्। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोस् ताकि इन फ्युचरमा आएका भिडियोहरू तपाईँहरूबाट मिस नहोस्। आजलाई भने यति नै। हस्त नमस्ते। जय देश जय नेपाल।